Study in Australia with the Smart Direction Education Service. Putal Sadak, Kathmandu. ओइ लेभल 3 को ब्याग छ नि मलाई देऊ न ओ यार कसैको बेबी त फेसबुकमा भाइरल भएको छ आजकलको बच्चाहरू खूब भाइरल भइरहेछन् अरे सानो बच्चा हैन तेरो ठुलो बेबी हो खै गयो हेरौ ब्लास्ट छ यार हट छ यार वाओ सो हट ए बर्किन बर्किन चिकन डिनर हुनुला उता जा अपने यहाँ गर्लफ्रेन्डको चिकन झुन लागिया छ तँलाई भने चिकन डिनर चाहियो बेबी हेर न म त भाइरल भए नि त्यस्तो जेबिटी पिक अपलोड गरेपछि जो पनि भाइरल हुन्छ डिलिट गर किन गर्नु डिलिट गर्दिन अब हेर्दै जाऊ कति भिडियोको अफर आउँछ मलाई भिडियोमा अफर आउनको लागि ट्यालेन्ट चाहिन्छ ट्यालेन्ट नेपालमा ट्यालेन्ट छैन केही चाहिँदैन के बस भाइरल भए पुग्छ त्यस्तो अन्डरवेयरको फिचर हेर हुन्छ फेरि नाटक सुरु भयो तिम्रो फोन राख हेर न यस अन्डरवेयरको फिचर हेर सही भन्यो सही ट्यालेन्ट चाहिन्छ ट्यालेन्ट ट्यालेन्ट बिनाको भाइरल एकचोटिको भाइरल कुन कुनामा गइरल हेर न उनी रे भेल नगर ह के लाग्ने गरेर ब्रेक अप दिन आनन्दै हुन्छ आहा कस्तो राम्रो तिमीहरुको जोडी मेरो दिलको क्यामेराले फोटो खिच्यो खिचिका अनि अफ्रे फेरि ममा राख्यो सुटुका मेरो दिलको क्यामेराले फोटो खिच्यो खिचिका अनि अफ्रे फेरि ममा राख्यो सुटुका उसले फर्की फर्की हेरी कल हस्ता मुसुका मेरो दिलको मेरो दिलको क्यामेराले फोटो खिचिका धेरै किन खिच्नु पर्यो एउटै खिचे हुन्छ धेरै किन खिच्नु पर्यो एउटै खिचे हुन्छ एउटै मात्र दामी भए भाइरल पनि दिन्छ मेरो दिलको क्यामेराले फोटो खिच्यो खिचिका खिचिका फोटो खिचिका खिचिका फोटो खिचिका देखि जो जो जल्छ जल्छ हाम्रो माया प्रेम देखि जो जो जल्छ जल्छ हाम्रो जीवन रेल गाडी छुक छुक गर्दै चल्छ मेरो दिलको क्यामेराले फोटो खिच्यो खिचिका खिचिका फोटो खिचिका खिचिका फोटो खिचिका मेरो दिलको क्यामेराले फोटो खिच्यो खिचिका अनि अफ्रे फेरि ममा राख्यो सुटुका मेरो दिलको क्यामेराले फोटो खिच्यो खिचिका अनि अफ्रे फेरि ममा राख्यो सुटुका उसले
मात्रे फर्की फर्की हेरी काना हँसदा मुस्का मेरो दिल को मेरे दिल को क्या मरा ले फोटो खींचो खींचिका खींचिका फोटो खींचिका खींचिका फोटो खींचिका। सर म्युजिक भन्नु न दाजुले भन्ने हो केटीको केटाले खिचे सेपरेट सेपरेट भयो होइन म्युजिकमा सेपरेट सेपरेट गयो अनि